Hi guys, good morning. Aramai unola, sabai. Ma aja Darchula gayi rahe kuchu. Darchula bata saman lin jadai chu. Ma yo ghar bata nikli sake. Yo ghar bata dai chu. अच्छा दार्चुल जाने छु दार्चुलाबाट सामान लिएर आउने हो गाइसहरु यो म दार्चुला जाँदाखेरि बाटो इजी टुक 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 परेर साथमा यो बग्रीहरु चराउन जादै द बग्री आज छुट्टी हुँदाखेरि पनि बग्री चराउँदै छ छुट्टीको दिन Yeah, काम चलिया था सड़क में ये तो बट इधर हरी यो अशिकेड़ा ये ठूलो रूप देखी आया था यो भगवती मंदिर अशिकेड़ा को और ये कुइरो लगी आया था कुइरो लगी आया था यो अति सुन्दर दृश्य हाम्रो ठामु गडायनी उतातिर हेर्नु भने छेउमा कुलपानी महाकाली हाइवेमा पुग्न 15 मिनट बाँकी छ अब मेरो गोदे खोली को ढंग नहीं गया अलिकति सडक सुधार गर्नुपर्ने स्थिति यहाँ नि रहेछ यस्तो छ तल्तिरबाट पनि देखाउँला तबाट यस्तो छ यहाँ नि रहेछ यस्तो छ उकालो यसमा चाहिँ सुधार गर्नुपर्ने छ यहाँ पनि यस्तै छ मिसनजीरी वाल यता छ खोला त्यसको माथि सडक चाहिँ डाउनमा यो यस्तो छ यो अलि यो खोला माथि सडक डाउनमा छ फरक यस्तिकै छ यतातिर यसमा चाहिँ ध्यान जाओस् राम्रोसँग बनाओस् I'm
पुगी यो गल्फैमा यहाँबाट विद्यार्थी भाइ बहिनीहरूको राष्ट्रिय भनेलाई राशन बुझेको अवस्था राशन चामल चामल दाल तेल यही हो आजको स्कुलको कार्यक्रमको दाल चावल बुझ्न बजार आएको बिहान गएपछि विद्यालयको रासन लिएर अहिले म यही गाडीमा हाम्रो कुडपानी भन्दा तल फेरमा पुगिसके अहिले ठिक टाइम 1:01 हुँदैछ म यहाँ पुगिसके यो मेरो रासन पुगाएर अब फिर्ता जाँदैछ गाडी
बाई बाई ती कर रहा था देखो अब ये लाई स्कूल में रख रहा हूँ उनको अपने बाजार बट आए पची मो यो प्याज को बेरना पनी लिया थी यो प्याज को बेरना को लागी गाड़ो बनाओ दे भतीजा गोविंद अब तेस पच्चीस चाहिए मैं खन्न पर्ने हो ल ल ल ल ल ल ल अब प्याज लगाउनु पर्यो सबले प्याज लगाइसक्यो मेरो प्याज लगाउने पालो बल्ल आइया छ ल बीचमा दबाई बन्द गर सर्ने कर्ममा यो प्याज सराई यहाँबाट त्यसम्म लगाउनु पर्थ्यो हो खै कति हुन्छ प्याजको बेर्न प्याज पनि लगाइसकियो र अब घरतिर लागि घाम पनि बुझ्न थाल्यो र यस्तै रोचक भिडियो हेर्नको लागि रोचक भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला र अहिलेलाई यतिकै ल ल ल ल हस् आजको दिन शुभ होस् खल्दियाल खल्दियाल धन्यवाद खल्दियाल अब भोलि आउँदा खल्दियाल खल्दियाल फेरि भेट्छु दिदी लाग्नु है दिदी त मुन्टो गनेन लाग्छ